Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. आज हिजो हामीले थर्ड च्याप्टर सकायौँ है। आज च्याप्टर 4 छ। च्याप्टर 4 मा रिक्रुटमेन्ट, सिलेक्सन एन्ड सोशलाइजेसन। यो सिलेबसमा कन्सेप्ट, मेथड एन्ड सोर्स अफ रिक्रुटमेन्ट, रिक्रुटमेन्ट प्रोसेस, कन्सेप्ट अफ इम्प्लोइ सिलेक्सन, प्रोसेस अफ सिलेक्सन, सिलेक्सन इन्टरभ्यू, सिलेक्सन टेस्ट, concept and process of socialization, recruitment and selection practices in Nepal. यो यति नै हो सिलेबस यसमा यो च्याप्टरको। रिक्रुटमेन्ट, सिलेक्सन एन्ड सोशलाइजेसन। अब यो रिक्रुटमेन्ट भनेपछि यो सिलेक्सन भन्दा अगाडिको प्रक्रिया हो। रिक्रुटमेन्टले के गर्छ त भनेपछि gathering pool of candidate who apply for the job. जब को लागि एप्लाई गर्ने क्यान्डिडेटहरुको समूह हो यो रिक्रुटमेन्ट भनेको। र रिक्रुटमेन्टमा बढी भन्दा बढी क्यान्डिडेटहरु किन आवश्यक छन् त भनेपछि जति धेरै क्यान्डिडेट हुन्छन् त्यति राम्रो मान्छे सिलेक्सन हुने सम्भावना बढी हुन्छ। त्यो यहाँ हुनाले रिक्रुटमेन्टमा लार्ज पुल अफ क्यान्डिडेट चाहिँ आवश्यक हुन्छ अर्गनाइजेसनको लागि। त्यसपछि सिलेक्सनमा सिलेक्सन भनेको के त भनेपछि process of selecting best fit candidate. Best fit candidate लाई चाहिँ select गर्ने प्रक्रिया। Best fit according to requirement of organization. Organization को requirement के छ? त्यो requirement अनुसारले best fit, skill, ability, efficiency according to job description and specification. Best fit candidate will be selected. Selection भयो। सोशलाइजेसन भनेको यो चाहिँ नि प्रोसेस अफ इंट्रोड्यूसिङ एम्प्लोई इन न्यू अर्गनाइजेसन, इन न्यू कल्चर, न्यू बिहेभियर। यो नयाँ कल्चरसँग नयाँ चाहिँ नि सोसाइटीसँग इन्ट्रोड्युस गराउने प्रक्रिया सोशलाइजेसन। यो तीनटा कुरा चाहिँ नि हामी यो च्याप्टरमा पढ्छौं। कन्सेप्ट अफ रिक्रुटमेन्ट। यो रिक्रुटमेन्ट भनेको के हो त? Recruitment is the process of attracting and obtaining as many applications as possible from qualified job seekers. Job seekerहरुबाट बढी भन्दा बढी एप्लिकेसन एक्वायर गर्ने प्रक्रिया हो यो रिक्रुटमेन्ट। Recruitment is the process of creating a pool of potential employees in an organization to fulfill the human need. It aims to attract a high-performing workforce in the organization. Thus, recruitment is linking activity that brings together those with job to fill and those seeking the job. Job seeker र job requirement. हेलो सुनिया छ है? सुनिया छ है ल? Yes, sir. No, okay. Recruitment is process of identifying and preparing potential candidate to fill the application form. It is an initial phase of employment process. Recruitment inspires the potential candidate to fill the application form for employment. It is the
process of bringing together those who are offering job and those who are seeking job. After estimating the need and requirement of human resource in the organization, the HR manager proceed with the identification of sources of HR, which is termed as recruitment. Recruitment strategy starts with clearly understanding your company's value in order to best understand the employee behavior you want to attract. यो चाहिँ नि अब रिक्रुटमेन्ट प्रोसेस भनेको इम्प्लोइलाई चाहिँ जब एप्लिकेसन फिलअप गर्नको लागि आकर्षित गराउने र एप्लिकेन्टहरूको समूह जमात भेला गर्ने प्रक्रिया हो। यो अब रिक्रुटमेन्टको लागि जुन जब डिस्क्रिप्सन जब स्पेसिफिकेसन हुन्छ त्यो चाहिँ नि रिक्रुटमेन्टको लागि महत्त्वपूर्ण हुन्छ। जब डिस्क्रिप्सनले जब चाहिँ कस्तो देखाउँछ त, त्यो जबको लागि एप्लाई गर्न मान्छेहरू कतिको आतुर हुन्छन्। अब जब सिचुएसन एकदमै डिफिकल्ट सिचुएसन छ, जब एकदम हजार्ड्सहरू छन् भने त्यस्तो अवस्थामा मान्छेले चाहिँ एप्लाई गर्दैन, अथवा चाहिँ जबबाट पाउने जुन रेम्युनरेसन आदि इत्यादि कुरो हो त्यो त्यति चाहिँ राम्रो छैन भने पनि क्यान्डिडेटहरू कम आकर्षित हुन्छन्। जब सिचुएसन कस्तो छ, जब इन्भाइरोमेन्ट कस्तो छ, त्यो जबमा क्वालिटी अफ वर्क लाइफको सिचुएसन के कस्तो छ, ती कुराहरू के हो त भनेपछि एप्लिकेन्ट्सहरूलाई आकर्षित गर्ने माध्यमहरू हुन्। र अर्को कुरो जुन जब स्पेसिफिकेसन छ त्यसले एक्सप्लेन गर्ने स्किल क्वालिटी, त्यो पनि के हो त भनेपछि एप्लिकेन्टहरूलाई चाहिँ आकर्षित गर्ने त्यो पनि एउटा माध्यम हो। यो जब स्पेसिफिकेसन जब डिस्क्रिप्सनले रिक्रुटमेन्टलाई चाहिँ सहयोग पुर्याउँछ। रिक्रुटमेन्ट भनेको यो चाहिँ सिलेक्सन भन्दा अगाडिको प्रक्रिया, इम्प्लोइ सिलेक्सनको लागि ठुलो जमात भेला पार्ने, यो प्रोस्पेक्टिभ क्यान्डिडेट्सहरूको ठुलो समूह भेला पार्ने प्रक्रिया हो। बुझिया छ है? ओके, अब यहाँ केही डेफिनेसनहरू छन्। ग्यारी डेस्लरले डिफाइन गर्नुभएको छ रिक्रुटमेन्टलाई। इम्प्लोइ रिक्रुटमेन्ट मिन्स फाइन्डिङ एन्ड अर एट्र्याक्टिङ एप्लिकेन्ट फर द इम्प्लोइज ओपन पोजिसन। यो चाहिँ एप्लिकेन्ट्सहरूलाई चाहिँ फाइन्ड गर्ने, एट्र्याक्ट गर्ने प्रक्रिया भनेर ग्यारी डेस्लरले डिफाइन गर्नुभएको छ। डिसेन्जो एन्ड रबिन्सको परिभाषा पनि हामीले उल्लेख गरेका छौँ। रिक्रुटिङ इज द प्रोसेस अफ डिस्कभरिङ पोटेन्सियल जब क्यान्डिडेट्स। पोटेन्सियल जब क्यान्डिडेट्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने, डिस्कभर गर्ने, सर्चिङ गर्ने प्रक्रिया हो भनेर डिसेन्जो एन्ड रबिन्सले डिफाइन गर्नुभएको छ। र फिसरको डेफिनेसन अनुसारले रिक्रुटमेन्ट इज द प्रोसेस बाइ विच अर्गनाइजेसन लोकेट एन्ड एट्र्याक्ट इन्डिभिजुअल हु फिल जब भ्याकेन्सी फिल गर्नेहरूलाई लोकेट गर्ने, आइडेन्टिफाई गर्ने प्रक्रिया रिक्रुटमेन्ट हो भनेर विभिन्न विद्वानहरूले परिभाषित गर्नुभएको छ रिक्रुटमेन्टलाई। र अब अर्को चाहिँ हाम्रो सोर्सेस अर मेथड्स अफ रिक्रुटमेन्ट। सोर्सेस अफ रिक्रुटमेन्ट अर मेथड्स अफ रिक्रुटमेन्ट, हामीले दुईटा सोर्स यहाँ उल्लेख गरेका छौँ, इन्टर्नल सोर्स एन्ड एक्सटर्नल सोर्स। रिक्रुटमेन्टको लागि इन्टर्नल सोर्समा इम्प्लोइ विदिन द अर्गनाइजेसन विल एप्लाई फर न्यू भ्याकेन्सी इन द अर्गनाइजेसन। अर्गनाइजेसनमा नयाँ भ्याकेन्सीको लागि अर्गनाइजेसनभित्रै भएका इम्प्लोइहरूले एप्लाई गर्छन्। र एक्सटर्नल सोर्समा भनौँ न क्यान्डिडेट विल एप्लाई फ्रम आउटसाइड द अर्गनाइजेसन फर भ्याकेन्ट पोस्ट इन द अर्गनाइजेसन।
यो अर्गनाइजेसन भन्दा बाहिरको व्यक्तिहरूले अर्गनाइजेसनको भ्याकेन्ट पोस्टको लागि एप्लाई गर्छन् एक्सटर्नल सोर्समा। Internal source involves employees who are working in different positions of the organization. In some case, employees within the organization are taken as an important source of recruitment. To fill up the vacancy, employees are upgraded, transferred, promoted, or sometimes demoted. External source involves sources lies outside the organization, and organization do not have efficient and sufficient employee from internal sources, then they think about external sources. The internal source provide an immense ground for attraction of capable candidate to fill up the vacancy. External source organization बाहिरका मान्छेहरूले चाहिँ भ्याकेन्ट पोस्टको लागि एप्लाई गर्छन् र इन्टरनल सोर्समा अर्गनाइजेसन भित्रकै अर्गनाइजेसनकै इम्प्लोइहरू कार्यरतहरूले चाहिने भ्याकेन्ट पोस्टको लागि एप्लाई गर्छन्। अब यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट के छन् त भनेपछि इन्टरनल सोर्स अफ रिक्रुटमेन्टमा हामीले विभिन्न सोर्सहरू यहाँ उल्लेख गर्यौं। यो चाहिँ इन्टरनल सोर्समा प्रमोसन, ट्रान्सफर, यो चाहिँ जब रोटेसन, फर्मर इम्प्लोइ हायर, इम्प्लोइ रिफरल, स्किल इन्भेन्ट्री, यी चाहिँ इन्टरनल सोर्सेस अफ रिक्रुटमेन्ट हो। अब यसमा हाम्रो चाहिने प्रमोसन भनेको के त भन्दा चाहिँ इम्प्लोइ इन द अर्गनाइजेसन विल बी प्रोमोटेड फ्रम लोअर लेभल टु हायर लेभल, अप्पर लेभल। हायर लेभलबाट अप्पर लेभलको लागि प्रमोट गरिन्छ। इट इज भर्टिकल एक्सपान्सन अफ जब भनेर भन्छ। यो भर्टिकल एक्सपान्सन जब पहिला तल्लो लेभलमा चाहिँ नै एपोइन्ट गरिन्छ, त्यो लोअर लेभलको काम परफर्म गर्ने पर्याप्त दक्षता भइसकेपछि समय परिस्थिति अनुसारले अप्पर लेभलको लागि पनि इम्प्लोइलाई चाहिँ उपयुक्त बनाइन्छ र अप्पर लेभलमा हायर लेभलमा प्रमोट गरिन्छ। प्रमोसन एउटा चाहिँ महत्त्वपूर्ण सोर्स हो रिक्रुटमेन्टको। रिक्रुटमेन्ट भनेपछि सिलेक्सन भन्दा अगाडि हो। अब यो जुन चाहिँ हामी यो ह्युमन रिसोर्स प्लानिङ गरेका हुन्छौँ, यो ह्युमन रिसोर्स प्लानिङमा कसलाई चाहिँ प्रमोट गर्ने हो, कसलाई चाहिँ माथिल्लो लेभलमा लैजाने हो भनेर यो चाहिँ तयारीको अवस्था। त्यसो भनौँ न, हायर लेभलमा कति भ्याकेन्ट पोस्ट राइज हुँदैछन् र त्यसको लागि एप्लाई गर्ने लोअर लेभलमा कति मान्छेहरू छन्। किनभने लोअर लेभलमा मान्छेहरू बढी हुन्छन्, इम्प्लोइहरू बढी हुन्छन्, हायर लेभलमा कम हुन्छन्। हायर लेभलमा एकजना चाहिँ एक पोस्ट भ्याकेन्ट भयो भने त्यसको लागि लोअर लेभलबाट 20 जनाले अप्लाई गर्लान् अथवा चाहिँ 10 जनाले अप्लाई गर्लान्। त्यो एक्सटर्नल सोर्सको जस्तो पर्याप्त क्यान्डिडेटहरू नभए नि अब यसका केही एडभान्टेजहरू छन्। त्यही भएर इन्टरनल सोर्स अफ रिक्रुटमेन्टलाई चाहिँ एउटा अर्गनाइजेसनको महत्त्वपूर्ण कुरो यो चाहिँ नि इम्प्लोइ रिटेन्सन, इम्प्लोइ मोटिभेसनको लागि यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट एकदमै महत्त्वपूर्ण कुरो मानिन्छ। यो चाहिँ के हो त भनेपछि vertical expansion of job. It relate to give higher level position from lower level on the basis of efficiency and experience of the employee. It maintains rank, status and grade of the employee. ले चाहिँ अब र्याङ्क लोअर र्याङ्कबाट हायर र्याङ्कमा लैजाने अथवा चाहिँ लोअर लेभलबाट हायर लेभलमा लैजाने, यो चाहिँ भर्टिकल एक्सपान्सन अफ जब, यो प्रमोसन हुने। र अर्को चाहिँ ट्रान्सफर भनेर भन्यौँ। ट्रान्सफर भनेपछि यो चाहिँ के हो त भनेपछि
लेटरल मोमेन्टम अफ द इम्प्लोइ हुनु होइन, लेटरल मोमेन्टम मात्रै हो, एक्सपान्सन पनि नहुनु, लेटरल मोमेन्टम। इम्प्लोइ विल मुभ फ्रम वान प्लेस टु अनदर प्लेस इन सेम पोस्ट, सेम पोस्टमा एक ठाउँबाट अर्को ठाउँमा अथवा चाहिँ एक अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा मुभ हुन्छ यो ट्रान्सफरमा होइन। ट्रान्सफर अब भनौँ न यो चाहिँ नै विशेष गरेर यो ट्रान्सफर चाहिँ यो धेरै ठुलो अर्गनाइजेसन जसको धेरै ब्रान्चेसहरू छन् त्यसको लागि ट्रान्सफर उपयुक्त छ। सानो अर्गनाइजेसनमा ट्रान्सफर हुँदैन, एउटा मात्रै ब्रान्च छ भने त्यहाँ ट्रान्सफरको कुरै हुँदैन। जस्तो अब पब्लिक सर्भिस कमिसनमा के हुन्छ त भनेपछि देशभरि जुन चाहिँ गभर्मेन्ट अफिसहरू छन्, गभर्मेन्ट अफिसमा 2-2 वर्षमा ट्रान्सफर भइरहेको हुन्छ हरेक ठाउँमा। अब यो ट्रान्सफर कस्तो त भनेपछि पहिलो कुरो त अब सबै ठाउँको जोग्राफिकल लोकालिटी एउटै किसिमको हुँदैन। कुनै ठाउँमा राम्रो होला, कुनै ठाउँमा अप्ठ्यारो होला, कुनै ठाउँमा भनौँ न बस्नै गाह्रो जसो एकदमै चाहिँ दुर्गम ठाउँ भनौँ होइन, त्यहाँ चाहिँ विभिन्न चाहिँ जोग्राफिकल डिफिकल्टिजले गर्दाखेरि अथवा चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कमीले गर्दाखेरि त्यहाँको जनजीवन कष्टकर हुन्छ, त्यहाँ मान्छे बस्नु नरुचाउला। यो चाहिँ ट्रान्सफरले के गर्छ त भनेपछि एक किसिमको रोटेसन, 2 वर्ष 1 वर्ष 6 महिना एउटा वर्ष अर्को त्यसै चाहिँ त्यस्तो चाहिँ अप्ठ्यारो ठाउँ जहाँ चाहिँ इम्प्लोइ बस्न रुचाउँदैन त्यस्तो ठाउँको इम्प्लोइ निडलाई पुरा गर्छ ट्रान्सफरले। र अर्को कुरो सबै ठाउँको बिजनेस एक्टिभिटिजहरू एउटै किसिमको हुँदैन। कुनै ठाउँमा बिजनेस एक्टिभिटी बढी हुन्छ, कुनै ठाउँमा कम हुन्छ, अथवा चाहिँ टाइम ड्युरेसन, सर्टेन टाइम ड्युरेसनमा एउटा ठाउँमा बिजनेस एक्टिभिटीहरू बढी होला, राम्रो बिजनेस होला, अर्को ठाउँमा कम होला। त्यसले के गर्छ त भनेपछि ओभर स्टाफिङ, अन्डर स्टाफिङका समस्याहरू सिर्जना गर्छ। बिजनेस कम हुँदाखेरि त्यहाँ चाहिँ ओभर स्टाफिङको समस्या होला, बिजनेस बढी हुँदाखेरि अन्डर स्टाफिङको समस्या होला। र यो ट्रान्सफरले यो ओभर स्टाफिङ, अन्डर स्टाफिङका समस्यालाई पनि समाधान गर्छ। जहाँ चाहिँ अन्डर स्टाफिङ हुन्छ त्यहाँ चाहिँ नै अर्को ठाउँबाट इम्प्लोइलाई ट्रान्सफर गरेर प्रिफी गरिन्छ। यो ट्रान्सफर चाहिँ के त हुन्छ लेटरल मुभमेन्टम अफ द इम्प्लोइ। र अर्को हामीले जब रोटेसन भनेर भन्यौँ। जब रोटेसन र ट्रान्सफर चाहिँ के फरक छ त भनेपछि ट्रान्सफरमा एक ठाउँबाट अर्को ठाउँमा जान्छ इम्प्लोइ, सेम नेचरको रोल रेस्पोन्सिबिलिटी हुन्छ। तर जब रोटेसनमा एउटै अर्गनाइजेसनभित्र पनि हुनसक्छ अथवा चाहिँ विभिन्न अर्गनाइजेसनमा तर भिन्न नेचरको जब गर्ने अपर्च्युनिटी पाउँछ जब रोटेसनमा। जब रोटेसनले के त भनेपछि जब रोटेसनको एउटा महत्त्वपूर्ण एडभान्टेज के त भनेपछि यसले इम्प्लोइले जुन एउटै नेचरको जब गरेर जुन चाहिँ एक किसिमको मोनोटोनस हुन्छ त्यसलाई चाहिँ हटाउँछ। र अर्को कुरो यो मल्टी भेराइटी स्किल लर्न हुन्छ यो जब रोटेसनले गर्दाखेरि। एउटा प्रकृतिको जब आज गऱ्यो भने भोलि रोटेसन भएर अर्को ठाउँमा जाँदाखेरि त्यहाँ जबको प्रकृति भिन्नै हुनसक्छ। अथवा आज भनौँ न एउटा चाहिँ टेबल वर्क, क्लेरिकल वर्क गरिराखेको मान्छे भोलि फ्रन्ट अफिसमा गएर पब्लिकसँग डिलिङ गर्ने स्थितिमा पुग्छ। त्यस्तो किसिमको जब रोटेसनले के हुन्छ त भनेपछि मान्छेमा एउटा चाहिँ भिन्नै परिवेशमा, भिन्नै परिस्थितिमा, भिन्नै नेचरको, भिन्नै स्किल रिक्वायरमेन्ट भएको जब गर्न सक्ने क्षमता बढाउँछ जब रोटेसनले। बुझिया छ है बाबु नानीहरू? बुझिया छ? हेलो। अब अर्को चाहिँ नि फर्मर इम्प्लोइ रिहायर। अब यो फर्मर इम्प्लोइ रिहायर भनेको अब पहिला काम गरेको इम्प्लोइ
त्यस्तो इम्प्लोइलाई पुनः हायर गर्ने प्रक्रिया हो फर्मर इम्प्लोइ रिहायर। फर्मर इम्प्लोइ रिहायरबाट पनि अर्गनाइजेसनको निड पुरा हुन्छ। अब कस्तो त भन्दा विभिन्न कारणले जब छोडेको हुन्छ। अब कतिपय अवस्थामा रिटायरमेन्ट भइसकेपछि पनि रिहायर गरिन्छ। रिटायरमेन्टको कारणले गर्दाखेरि जब छोडेको हुनसक्छ, अथवा चाहिँ अन्य कारणले गर्दाखेरि जब छोडेको हुनसक्छ, अथवा चाहिँ केही भनौँ न इम्प्लोइ र इम्प्लोयरको बिचमा केही बार्गेनिङ मिलेन भने पनि जब छोड्न सक्छ, अथवा चाहिँ सर्टेन टाइम बेसिसमा एपोइन्ट गरेको इम्प्लोइ त्यो टाइम चाहिँ सकियो भने त्यसरी पनि जब छोडेको हुनसक्छ। र विभिन्न समयमा अर्गनाइजेसनभित्र काम गरेका इम्प्लोइहरूको रिकर्ड चाहिँ ह्युमन रिसोर्स डिपार्टमेन्टले राखेको हुन्छ। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा त्यो रिकर्ड चाहिँ राखेको हुन्छ। कुन समयमा कसले काम गरेको थियो भन्ने रिकर्डहरू चाहिँ राखेको हुन्छ। र ल सुनिया छ है? हेलो। जब रोटेसन, जब फर्मर इम्प्लोइ रिहायर भनेर हामी गफ गर्दै थियौँ। फर्मर इम्प्लोइ रिहायर, पहिले काम गरेको इम्प्लोइहरूलाई चाहिँ पुनः चाहिँ यो हायर गर्ने। अब के हुन्छ त भनेपछि विभिन्न कारणले गर्दाखेरि इम्प्लोयरले जब छोडेको हुनसक्छ। अब सर्टेन कन्ट्याक्ट बेसिसमा एपोइन्ट भएका इम्प्लोयहरू त्यो कन्ट्याक्टको टाइम पिरियड सकिएपछि सकियो, अथवा चाहिँ टेम्पोररी रूपमा एपोइन्ट गरिएकाहरू, अथवा चाहिँ विभिन्न कारणले छोड्न बाध्य भएका व्यक्तिहरू, अथवा चाहिँ उमेर हदले रिटायर भएका व्यक्तिहरू। र त्यो चाहिँ नै अर्गनाइजेसनको ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले त्यो सबै इम्प्लोइहरूको इन्फर्मेसन राखेको हुन्छ। र भोलिको दिनमा फेरि इम्प्लोइहरू हायर गर्नुपर्ने, अथवा चाहिँ त्यस्तो सर्ट टाइम बेसिसमा इम्प्लोइ राख्नुपर्ने स्थिति आयो भने कस्तो किसिमको कुन स्किल इफिसियन्सी भएको इम्प्लोइ चाहिने हो, ठ्याक्क त्यो स्किल कोसँग छ भन्ने कुरो चाहिँ त्यो इन्फर्मेसन ह्युमन रिसोर्स डिपार्टमेन्टसँग हुन्छ। र ठ्याक्क त्यस्तो इम्प्लोइलाई चाहिँ कल गरेर रिहायर गरिन्छ। यो चाहिँ नै फर्मर इम्प्लोइ रिहायर हुने हो। र अर्को इम्प्लोइ रिफरल। अब यो इम्प्लोइ रिफरल भनेको इम्प्लोइले इम्प्लोइलाई रिफर गर्ने हो। इम्प्लोइले अब यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट भएको हुनाले अब बाहिरको मान्छेलाई रिफर गर्ने भन्ने कुरो नगरौँ। बाहिरको मान्छे रिफर गर्ने भन्दाखेरि त्यो चाहिँ एक्सटर्नल सोर्स भइहाल्यो हैन। इम्प्लोइ त अब इन्टरनल नै भयो, इम्प्लोइले इम्प्लोइलाई नै रिफर गर्ने, त्यस्तो किसिमको चाहिँ रिफरललाई चाहिँ इम्प्लोइ रिफरल भनेर भनिन्छ। जसो कुनै अर्गनाइजेसनमा भ्याकेन्सी एराइज भयो र त्यसको लागि उपयुक्त क्यान्डिडेट कहाँ छ त, कुन अर्गनाइजेसनमा छ, अथवा चाहिँ त्यही भित्र कोही छ कि त्यस्तो इफिसियन्ट मान्छे जसको स्किल इफिसियन्सीको बारेमा अर्गनाइजेसनलाई त्यति राम्रोसँग जानकारी नभएको, तर कुनै इम्प्लोइलाई चाहिँ त्यसको बारेमा राम्रो जानकारी भएको, त्यस्तो किसिमको छ भने इम्प्लोइले रिफर गर्न सक्छ। इम्प्लोइ रिफरल र स्किल इन्भेन्ट्री सिस्टम। यो स्किल इन्भेन्ट्री सिस्टममा यो पनि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमसित सम्बन्धित कुरो हो। ह्युमन रिसोर्स इन्फर्मेसनले के इन्फर्मेसन राखेको हुन्छ त भनेपछि हरेक इम्प्लोइको स्किल नलेज जुन चाहिँ युज भएको हुन्छ अथवा चाहिँ युज भएको हुँदैन हैन, त्यस्तो किसिमको को मान्छेसँग कस्तो किसिमको स्किल छ, दक्षता छ भन्ने कुरो इन्फर्मेसन ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले राखेको हुन्छ। र अर्गनाइजेसनको निड अनुसारको
स्किल कोसँग छ यो चाहिँ स्किल इन्भेन्ट्री सिस्टमबाट पनि इम्प्लोइलाई चाहिँ भनौँ न रिक्रुट गर्न सकिन्छ त्यस्तो किसिमको चाहिँ के हो त भनेपछि स्किल इन्भेन्ट्री सिस्टम बुझियो है बुझिया छ नि Yes, sir. अब अर्को एडभान्टेज एन्ड डिसएडभान्टेज अफ इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट इन्टरनल सोर्सको अब केही एडभान्टेज पनि छन् केही डिसएडभान्टेज पनि छन् एडभान्टेजमा इम्प्रुभ मोरल इम्प्लोइको मोरल इन्हान्समेन्ट गराउँछ भनौँ न इम्प्लोइमा एक किसिमको आशा हुन्छ भरोसा हुन्छ अर्गनाइजेसन प्रति अर्गनाइजेसनमा एकचोटि सेलेक्ट भइसकेपछि हायर लेभलको लागि अथवा चाहिँ अप्पर लेभलको लागि इम्प्लोइले एक्सपेक्ट गरेको हुन्छ र यो चाहिँ इन्टरनल सोर्स अफ रिक्रुटमेन्टको प्रोभिजनमा के हुन्छ त भन्दा चाहिँ माथिल्लो पोस्टमा जान पाइन्छ भन्ने एक किसिमको हौसला हुन्छ इम्प्लोइमा अथवा चाहिँ नै भनौँ न एउटा सानो पोस्टमा एकदमै राम्रो स्किल भएको भनौँ न भोलि गएर मास्टर डिग्री गएर लोकसेवाको खरदार नासुमा इन्ट्री होला मान्छे अब यो +2 लेभलको एजुकेसन पास गरेको मान्छे मागेको ठाउँमा मास्टर डिग्री गरेको मान्छे पनि इन्ट्री होला पक्कै पनि मास्टर डिग्री गरेको मान्छे चाहिँ पक्कै पनि स्किल्ड हुन्छ +2 गरेको भन्दा त्यो मान्छे किन त्यहाँ चाहिँ इन्ट्री हुन्छ त भनेपछि भोलि म इन्टरनल प्रमोसनमा पर्छु माथि जान्छु मेरो प्रमोसन हुन्छ भन्ने एक्सपेक्ट गर्छ र इन्टरनल रिक्रुटमेन्टले के त भनेपछि इम्प्लोइमा एक किसिमको मोरल इन्हान्समेन्ट गरेको हुन्छ र अर्को चाहिँ बेटर सेलेक्सन भनेर हामीले यहाँ लेख्यौँ बेटर सेलेक्सन भनेको कस्तो त भनेपछि भनौँ न यो एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टमा के हुन्छ त भनेपछि इम्प्लोइलाई एकछिनको इभ्यालुएसन एकछिन हेरेको आधारमा इभ्यालुएट गरिन्छ भनौँ न रिटन इक्जाम होला ओरल होला अथवा चाहिँ फिजिकल टेस्ट आदि इत्यादि के हो त भनेपछि एकछिन 1 घण्टा 2 घण्टा इन्टरेक्सन गरेको आधारमा चाहिँ नै सिलेक्सन गर्नु त्यो भन्दा जुन चाहिँ काम गरिराखेको इम्प्लोइ जोसँग महिनौं वर्षौंसम्म जोसँग इन्टरेक्सन भइरहेछ त्यो व्यक्तिको बारेमा अझ राम्रोसँग जानकारी हुन्छ कुन मान्छे कस्तो हो एटिट्युड बिहेभियर सबै कुरो चाहिँ थाहा हुन्छ त्यो भए हुनाले यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्टले के त भनेपछि राम्रो इम्प्लोइलाई चाहिँ सिलेक्ट गर्ने सम्भावना दिन्छ इन्टरनल सोर्सबाट किन त भनेपछि एउटा स्किल क्वालिफिकेसन क्वालिटी मात्रै भन्दा पनि त्यो इन्टरनल सोर्समा के हुन्छ त भनेपछि सबै व्यवहार इम्प्लोइको सबै व्यवहार चाहिँ बुझिएको हुन्छ त्यो भए हुनाले त्यो इन्टरनल सोर्सबाट अझ राम्रो इम्प्लोइ सिलेक्ट हुने सम्भावना बढी हुन्छ र अर्को प्रमोट लोयल्टी इम्प्लोइ लोयल्टी पनि प्रमोट हुन्छ यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्टले भनौँ न इम्प्लोइ चाहिँ अर्गनाइजेसनप्रति वफादार हुन्छ अर्गनाइजेसनको चाहिँ भनौँ न गुडविल रिपुटेसनको लागि काम गर्छ इम्प्लोइले प्रमोसनको सिस्टम छ भने प्रमोसनको सिस्टम छैन भने अर्गनाइजेसनसँग त्यतिको एट्याचमेन्ट हुँदैन यो लोयल्टी प्रमोट गर्नको लागि पनि के त भने चाहिँ इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट आवश्यक छ र अर्को चाहिँ मिनिमाइज टर्नओभर अब भनौँ न टर्नओभर किन हुन्छ त भने चाहिँ इम्प्लोइ डिसस्याटिस्फ्याक्सन जब सेटिस्फ्याक्सन नभएको कारणले गर्दाखेरि टर्नओभर हुने एउटा प्रमुख कारण हो अन्य कारणहरू पनि होलान् हैन टर्नओभर हुने जब छोड्ने जाने हिँड्ने अरू कारण पनि होलान् मान्छेले राम्रो अपर्च्युनिटी पाउने बित्तिकै जस्तोसुकै जब पनि छोडेर हिँड्छ त्यो त कारण छँदैछ र पनि एउटा के हो त भने चाहिँ जब सेटिस्फ्याक्सन पनि एउटा कारण हो मान्छे जबमा सेटिस्फाइड छैन भने
छोड्छ, अर्को जब खोज्छ अथवा चाहिँ घरमै पनि बस्न सक्छ। र यो चाहिँ इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट अथवा चाहिँ प्रमोसनको प्रोभिजनले इम्प्लोइमा एउटा चाहिँ आशा जगाएको हुन्छ। इम्प्लोइलाई चाहिँ भनौँ न जबप्रति लोयल बनाएको हुन्छ र टर्नओभरलाई पनि कम गराउँछ। टर्नओभर त्यो अब प्रमोसन हुने, भोलि राम्रो अपर्च्युनिटी पाउनेहरू जुन चाहिँ भोलिको आशा छ त्यो सपना बुनेर मान्छे चाहिँ खुसी भएर बसेको हुन्छ र वर्तमान अवस्थामा भएका दुःख पीडाहरूलाई चाहिँ बिर्सेर भोलिको सुनौलो भविष्यको आशा गरेर बसेको हुन्छ यो इन्टरनल रिक्रुटमेन्टको कारणले गर्दाखेरि। र अर्को चाहिँ मिनिमाइज ट्रेनिङ कस्ट। अब एक्सटर्नल सोर्सबाट रिक्रुट भएको, एक्सटर्नल सोर्सबाट सिलेक्ट भएको इम्प्लोइ चाहिँ थ्योरिटिकल नलेज होला, प्र्याक्टिकल नलेजको कमी हुन्छ नै स्वाभाविक रूपमा। तर इन्टरनल सोर्स अर्गनाइजेसनभित्र आइसकेको मान्छेले धेरै कुरो, प्र्याक्टिकल कुरो थाहा पाइसकेको हुन्छ र अर्गनाइजेसनको रुल्स, रेगुलेसन, सिस्टम, प्रोसिडर आदि इत्यादि सबै कुरो चाहिँ थाहा पाइसकेको हुन्छ र जुन नयाँ इम्प्लोइ सिलेक्ट गरेर अथवा चाहिँ एक्सटर्नल सोर्सबाट इम्प्लोइ सिलेक्ट गरेर ट्रेनिङ आदि इत्यादिमा जुन चाहिँ खर्च हुन्छ, इन्टरनल सोर्सबाट इम्प्लोइ सिलेक्ट गर्दाखेरि त्यो ट्रेनिङ डेभलपमेन्ट कस्ट चाहिँ कम हुन जान्छ, बस्न जान्छ। अर्गनाइजेसनलाई चाहिँ फाइदा हुन्छ, कस्ट रिडक्सन हुन्छ भनेर भनौँ होइन। र अर्को चाहिँ इम्प्रुभ कमिटमेन्ट, इम्प्लोइ कमिटमेन्ट पनि बढाउँछ यसले। इन्टरनल सोर्स अफ रिक्रुटमेन्टले इम्प्लोइलाई चाहिँ अर्गनाइजेसनप्रति वफादार बनाउँछ, लोयल बनाउँछ, जसले गर्दाखेरि कमिटमेन्ट राम्रो हुन्छ र इजी टु एडप्ट। यो चाहिँ एडप्टेसन, इन्भाइरोमेन्टल एडप्टेसन, अर्गनाइजेसनल एडप्टेसन सजिलो बनाउँछ, किनभने इन्टरनल सोर्सबाट आउने इम्प्लोइले अर्गनाइजेसनको बारेमा, अर्गनाइजेसनको इन्भाइरोमेन्टको बारेमा, अर्गनाइजेसनको कल्चरको बारेमा, अर्गनाइजेसनको सिस्टम प्रोसिडरको बारेमा थाहा पाएको हुन्छ र त्यो चाहिँ सिस्टममा सजिलैसँग आफूलाई घुलमिल गराउन सक्छ इम्प्लोइले। र अब यसको डिसएडभान्टेज पनि छ, ल्याक अफ ओरिजिनल थिङ्किङ। अब जुन चाहिँ नि इन्टरनल सोर्सबाट भ्याकेन्सी फुलफिल गर्दाखेरि पुरानै मान्छे, पुरानै स्किल, पुरानै नलेज भएको मान्छे चाहिँ आउँछ, जबकि मार्केटमा अहिलेको नयाँ टेक्नोलोजीको ज्ञान भएका, नयाँ चाहिँ क्रिएटिभ माइन्ड भएको मान्छेहरू चाहिँ जुन मार्केटमा हुन्छ त्यसले चाहिँ अपर्च्युनिटी पाउँदैन, त्यो मान्छे चाहिँ अपर्च्युनिटीबाट वञ्चित हुन्छ। त्यसले गर्दाखेरि जुन ओरिजिनल थिङ्किङ अथवा चाहिँ क्रिएटिभिटी, इनोभेसन हुन्छ नयाँ माइन्डमा, त्यो नयाँ माइन्ड चाहिँ, त्यो क्रिएटिभ माइन्ड चाहिँ हायर हुनबाट वञ्चित हुन्छ। ल्याक अफ ओरिजिनल थिङ्किङ। बाइसनेस इन सिलेक्सन। अब सिलेक्सनमा बाइसनेस हुने कुरो स्वाभाविक हो, किनभने अर्गनाइजेसनभित्रको इम्प्लोइहरूको एचआर म्यानेजरसँग राम्रो चिन्जान होला, राम्रो फ्रेन्डसिप होला, राम्रो रिलेसन होला र एचआर डिपार्टमेन्टले चिने जानेको इम्प्लोइलाई सिलेक्ट गर्दाखेरि नेयर डियरर भन्ने कुरो पक्कै पनि त्यो हुन्छ होला, जसले गर्दाखेरि यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्टमा बायसनेस हुन्छ। र अर्को लिमिटेड अल्टरनेटिभ्स। अल्टरनेटिभ भन्दाखेरि अब यही रिक्रुटमेन्टको कुरो भयो, लार्ज पुल भनेर जुन भन्छौँ त्यत्रो लार्ज पुल नहोला, किनभने कुनै अर्गनाइजेसनमा सीमित हुन्छन् इम्प्लोइहरू र ती सीमित व्यक्तिबाट चाहिँ नै नयाँ पोस्टको लागि एपोइन्ट गर्नुपर्ने हुन्छ, जबकि ओपन मार्केटमा जाने हो भने त्यो पोस्टको लागि 20,000ले एप्लाई गर्थे होलान् अथवा चाहिँ 50,000ले एप्लाई गर्थे होलान्, तर इन्टरनल सोर्स अफ रिक्रुटमेन्टले गर्दाखेरि त्यो 50,000को ठाउँमा
5 जना मात्रै पनि सीमित हुन सक्छ 5 जनाबाट 1 जना सिलेक्ट गर्नुपर्ने अवस्था आउन सक्छ त्यसले के हुन्छ भने चाहिँ अल्टरनेटिभलाई चाहिँ सीमित बनाउँछ अथवा चाहिँ कम्पिटिसन घटाउँछ बेस्ड अन सिनियरिटी अब यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्टको मेन आधार भनेको सिनियरिटी हो सिनियरिटी भन्दाखेरि अब भनौँ न एपोइन्टमेन्टको आधारमा जेठो कुन छ उमेरको आधार भन्दा पनि एपोइन्टमेन्टको आधारमा जेठो कुन छ अथवा चाहिँ अर्गनाइजेसनमा बढी काम कसले गरेको छ अब यो सामान्य मान्यता के छ त भने चाहिँ बढी काम गर्ने मान्छेले राम्रो काम गर्छ अथवा चाहिँ एक्सपिरियन्स लामो भएको व्यक्ति अथवा चाहिँ एक्सपिरियन्स बढी भएको मान्छेमा चाहिँ नलेज स्किल राम्रो हुन्छ भन्ने मान्यता कहिलेकाहीँ यो राइट नहुन सक्छ लामो समय काम गर्ने बित्तिकै मान्छेमा राम्रो स्किल हुन्छ भन्ने ग्यारेन्टी नहुन सक्छ जुन छोटो समय काम गरेको व्यक्तिले पनि अझ राम्रोसँग काम गरेको हुन सक्छ यो अब यसको डिसएडभान्टेज के हो त भने चाहिँ सिनियरिटीको आधारमा सेलेक्सन हुन्छ प्रमोसनको एउटा प्रमुख आधार भनेको सिनियरिटी हो जसले गर्दाखेरि भनौँ न योग्य मान्छे लोवर लेभलमा र कम योग्य मान्छे भनौँ अयोग्य नभनौँ कम योग्य मान्छे चाहिँ अप्पर लेभलमा हुन सक्छ र अर्को डिस्करेज क्रिएटिभिटी अफ क्यान्डिडेटको क्रिएटिभिटीलाई पनि यसले के गर्छ त डिस्करेज गर्छ यो चाहिँ नि डिस्करेज क्रिएटिभ क्यान्डिडेटलाई चाहिँ डिस्करेज गर्छ क्रिएटिभ क्यान्डिडेट भनेको मार्केटमा क्रिएटिभ क्यान्डिडेट हुनसक्छ क्रिएटिभ माइन्ड भएको ओरिजिनल थिङ्किङ भएको मान्छे मार्केटमा हुनसक्छ र इन्टरनल रिक्रुटमेन्टले गर्दाखेरि त्यो लिमिटेसन तोकिदिन्छ लिमिटेसन तोकेपछि अर्गनाइजेसनभित्रकोले मात्रै एप्लाई गर्न पाउने भयो बाहिरको जुन चाहिँ क्रिएटिभ क्यान्डिडेट छ त्यो क्रिएटिभ क्यान्डिडेटले एप्लाई गर्न नपाउने भयो यो चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट र अर्को चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट छ एक्सटर्नल सोर्समा अब एडभर्टाइजमेन्ट इम्प्लोइमेन्ट एक्सचेन्ज एजुकेसनल इन्स्टिट्युट लेबर युनियन प्रोफेसनल इन्स्टिट्युट प्राइभेट इम्प्लोइमेन्ट एजेन्सिज अनसोलिसिटेड एप्लिकेसन भनेर हामीले यहाँ लेख्यौँ अब एडभर्टाइजमेन्ट भनेको हामी चिरपरिचित छौँ विभिन्न किसिमको पत्र पत्रिकाहरूमा जब भ्याकेन्सी आउँछ र त्यो देखेर भनौँ न जो जब सिकरहरू हुन्छन् जब सिकरहरूले एप्लाई गर्छन् त्यो चाहिँ अब जब भ्याकेन्सीमा कस्तो किसिमको स्किल इफिसियन्सी भएको अथवा चाहिँ कस्तो किसिमको नलेज एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छेले एप्लाई गर्नु भनेर तोकेको हुन्छ र त्यसैको आधारमा जब सिकरहरू जो चाहिँ मार्केटमा जब खोजिराखेका हुन्छन् उनीहरूले एप्लाई गर्छन् त्यो चाहिँ एडभर्टाइजमेन्ट भयो र अर्को यो इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर यहाँ हामीले उल्लेख गरेका छौँ यो इम्प्लोइमेन्ट एक्सचेन्जको प्र्याक्टिस हामी कहाँ चाहिँ छैन यो बाहिर फरेन कन्ट्री डेभलप्ड कन्ट्रीहरूतिर भएको प्र्याक्टिस हो यो इम्प्लोइमेन्ट एक्सचेन्ज भनेको यो चाहिँ स्टेट ओन्ड एजेन्सी हो यो चाहिँ राज्यले जसो हामी कहाँ पनि यो राष्ट्रिय स्वरोजगार केन्द्र भन्छ होइन त्यस्तै हो स्वरोजगार केन्द्र भन्छ रोजगार केन्द्र भनेर त्यो राख्या जस्तो लाग्छ जे होस् त्यस्तै हो राज्यले चाहिँ एउटा एजेन्सी इस्टाब्लिस गरेको हुन्छ एउटा चाहिँ इन्स्टिट्युट अर्गनाइजेसनै भनौँ अर्गनाइजेसनै इस्टाब्लिस गरेको हुन्छ र त्यसमा चाहिँ नै जब सिकरहरूले आफ्नो बायोडाटा चाहिँ सब्मिट गरेको हुन्छ र भोलि कुनै बिजनेस अर्गनाइजेसनलाई चाहिँ भनौँ न बिजनेस अर्गनाइजेसन अथवा चाहिँ गभर्मेन्ट अर्गनाइजेसन अब भनौँ न सिभिल सर्भिस पनि त्यही इम्प्लोइमेन्ट एक्सचेन्जबाट फुलफिल हुन्छ कतिपय डेभलप्ड कन्ट्रीहरूतिर होइन यो चाहिँ अब जुन अर्गनाइजेसनलाई चाहिँ मेन पावर चाहिन्छ इम्प्लोइ चाहिने क्वालिटी अथवा चाहिँ भनौँ न जब स्पेसिफिकेसन
त्यहाँ चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्जमा दिइन्छ र इम्प्लोइमेन्ट एक्सचेन्जले त्यो स्किल भएको त्यस्तो किसिमको स्किल भएको इम्प्लोइहरू व्यक्तिहरूलाई एप्लाई गर्न भनौँ न सहयोग गर्छ। त्यो चाहिँ त्यसले इम्प्लोइमेन्ट एक्सचेन्जले नै इम्प्लोइ पठाउने चाहिँ होइन, एप्लाई गर्नको लागि खबर गरिदिने अथवा चाहिँ सहयोग गरिदिने हो इम्प्लोइमेन्ट एक्सचेन्जले। त्यस्तो त्यो पनि के भयो त भन्दा चाहिँ एउटा एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टको एउटा चाहिँ प्र्याक्टिस भयो। र अर्को चाहिँ एजुकेसनल इन्स्टिट्युसन भनेको अब स्कुल कलेजहरू जहाँ चाहिँ म्यान पावर उत्पादन भएको हुन्छ, म्यान पावर उत्पादन हुने इन्स्टिट्युटहरू पनि के हुन्छ भनेपछि एउटा एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्ट। र अर्को चाहिँ लेबर युनियन। अब कतिपय अवस्थामा हजुर भनौँ न नेपालकै सिनारियो हेर्ने हो भने पनि लेबर युनियन एकदमै अर्गनाइजेसनमा हाबी भएको अवस्था हामी देख्छौँ। र लेबर युनियनले कतिपय अवस्थामा के गरे हुन्छ त भनेपछि लेबर युनियनले म्यानेजमेन्टसँग एग्रिमेन्ट गरेको हुन्छ, नयाँ इम्प्लोइ चाहिँ ल्याउने एग्रिमेन्ट नै गरेको हुन्छ र त्यो एग्रिमेन्ट अनुसारले चाहिँ अर्गनाइजेसनलाई इम्प्लोइ चाहियो भने त्यो लेबर युनियनले सप्लाई गर्छ। किनभने लेबर युनियनको चाहिँ अर्गनाइजेसन बाहिर वाइड कन्ट्याक्ट हुन्छ भनेर भनौँ होइन, र उनीहरूले आफ्नो फेभरको आफ्नो चाहिँ अर्गनाइजेसनलाई उपयुक्त हुने स्किल इफिसियन्सी भएको इम्प्लोइहरूलाई चाहिँ ल्याउँछ। त्यसलाई त्यो चाहिँ लेबर युनियन पनि एउटा एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टको एउटा चाहिँ माध्यम भयो। र अर्को चाहिँ प्रोफेसनल इन्स्टिट्युसन भनेर भन्यो। प्रोफेसनल इन्स्टिट्युसन भनेको जस्तो अब भनौँ न मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, चार्टर्ड एकाउन्टेन्ट इन्स्टिट्युटहरू होइन, जसले चाहिँ प्रोफेसनल म्यान पावरहरू उत्पादन गरेको हुन्छ। तिनीहरू पनि एउटा ह्युमन रिसोर्स सप्लाई गर्ने एजेन्सीहरू भनौँ अथवा चाहिँ एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टको प्रमुख स्रोतहरू भए। र अर्को प्राइभेट इम्प्लोइमेन्ट एजेन्सिज। यो प्राइभेट इम्प्लोइमेन्ट एजेन्सिज भनेको यो प्राइभेट एजेन्सी हो। यो प्राइभेट एजेन्सीमा विभिन्न किसिमको व्यक्तिहरू आबद्ध हुन्छन् र कुनै अर्गनाइजेसनलाई म्यान पावर चाहियो भने इम्प्लोइमेन्ट एजेन्सीलाई चाहिँ म्यान पावर डिमान्ड गर्छ र इम्प्लोइमेन्ट एजेन्सीले त्यस्तो व्यक्तिहरू जो अर्गनाइजेसनलाई चाहिएको हो त्यो स्किल इफिसियन्सी भएको व्यक्तिहरू बिजनेस अर्गनाइजेसनलाई सप्लाई गर्छ। त्यो बापत केही अब भनौँ न बिचमा कमिसन आदि इत्यादि चाहिँ इम्प्लोइमेन्ट एजेन्सीले लिन्छ। जसो अब भनौँ न यो म्यान पावर अर्गनाइजेसनहरू अथवा सेक्युरिटी अर्गनाइजेसनहरू यिनीहरू चाहिँ प्राइभेट इम्प्लोइमेन्ट एजेन्सी भए। र अर्को अनसोलिसिटेड एप्लिकेसन। यो अनसोलिसिटेड एप्लिकेसन भनेको के हो त भनेपछि कहिलेकाहीँ चाहिँ जब सिकरहरूले आफ्नो चाहिने स्किल अथवा आफ्नो पर्सनल बायोडाटा उल्लेख गरेर विभिन्न अर्गनाइजेसनहरूमा एप्लिकेसन गरेका हुन्छन्। त्यो चाहिँ अर्गनाइजेसनले मागेर होइन कि अर्गनाइजेसनलाई आवश्यक परेको बेलामा वी आर रेडी टु सर्भ भन्ने हिसाबले प्री एप्लिकेसनहरू छोडेको हुन्छ। भनौँ न अब कुनै व्यक्ति अब जागिर चाहियो अथवा भनौँ न टिचिङ गर्ने मन लाग्यो भने अब 10-20 वटा स्कुलहरूमा आफ्नो बायोडाटा छोडिदिन्छ। अनि भोलि अब कुन दिन त्यो स्कुललाई चाहिँ टिचरको आवश्यकता हुन्छ, यसो अकाउन्ट टिचर चाहियो भने ए ल फलानुले छोड्या छ भनेर त्यो व्यक्तिलाई चाहिँ कल गर्छ। त्यसलाई हामी अनसोलिसिटेड एप्लिकेसन भनेर भन्छौँ। त्यो प्र्याक्टिस पनि के हो त भनेपछि एक्सटर्नल सोर्स अफ रिक्रुटमेन्टको एउटा महत्त्वपूर्ण सोर्स हो। बुझिया छ है? हेलो हजुर भन्नुहोस् कुन
सेकेन्ड पोइन्ट त्यो इम्प्लोइमेन्ट एक्सचेन्ज भनेको यहाँ जुन प्राइभेट इम्प्लोइमेन्ट एजेन्सी भनेर भन्यौँ होइन, त्यस्तै खालको हो। त्यो चाहिँ गभर्मेन्ट एजेन्सी नै हो इम्प्लोइमेन्ट एक्सचेन्जमा। त्यो इम्प्लोइमेन्ट एक्सचेन्जले के गर्छ त भनेपछि जो भनौँ न जब सिकरहरू हुन्छन्, जब सिकरहरूको इन्फर्मेसन चाहिँ राखिराखेको हुन्छ। त्यो चाहिँ एउटा मिडिएटरको काम गर्छ। इम्प्लोइमेन्ट एक्सचेन्जले मिडिएटरको काम गर्छ जब सिकर र यो चाहिँ जब प्रोभाइडरको बिचमा मिडिएटरको काम गर्छ। अब यो प्राइभेट इम्प्लोइमेन्ट एजेन्सीहरूले बिचमा कमिसन आदि इत्यादिको कुरो भयो त्यहाँ होइन। यो इम्प्लोइमेन्ट एजेन्सी भनेको गभर्मेन्ट ओन्ड एजेन्सी नै हो। त्यो चाहिँ इम्प्लोइमेन्ट एक्सचेन्ज त्यो भनौँ न अब हामी पढ्यौँ, मास्टर डिग्री गऱ्यौँ, मैले मास्टर डिग्री गरेको छु, सकेँ, मसँग यस्तो स्किल छ, क्वालिफिकेसन छ, एक्सपिरियन्स छ भनेर आफ्नो चाहिँ बायोडाटा हामी त्यो इम्प्लोइमेन्ट एक्सचेन्जलाई दिन्छौँ। त्यस्तो बायोडाटाहरू धेरै हुन्छन्, सबैले त्यहाँ चाहिँ आफ्नो बायोडाटा दिएको हुन्छ। र भोलि अर्गनाइजेसनलाई चाहिँ एउटा एमबिए गरेको, एमबिएस गरेको मान्छे चाहियो भने मलाई एमबिएस गरेको यस्तो यस्तो क्वालिफिकेसन भएको मान्छे चाहियो भनेर अर्गनाइजेसनले त्यो इम्प्लोइमेन्ट एक्सचेन्जलाई चाहिँ भन्छ। र इम्प्लोइमेन्ट एक्सचेन्जले को मान्छे छन् त त्यो चाहिँ अर्गनाइजेसनको निड अनुसारका को मान्छे छन् उनीहरूलाई चाहिँ ल एप्लाई गर भनेर खबर गरिदिन्छ। त्यो इम्प्लोइमेन्ट एक्सचेन्ज भनेको त्यस्तो हो। अलिकति यो नाम र काम अलिकति फरक जस्तो लाग्यो होइन। इम्प्लोइमेन्ट एक्सचेन्ज भनेको एउटा अर्गनाइजेसनको इम्प्लोइ अर्को अर्गनाइजेसनमा जाने एक्सचेन्ज हुने भन्ने जसो भए सजिलैसँग बुझिन्थ्यो होला है कि कसो? इम्प्लोइमेन्ट एक्सचेन्ज भनेको अब एउटा अर्गनाइजेसन जसो स्टुडेन्ट एक्सचेन्ज भनेर यहाँबाट इन्टर्नसिप गर्न बाहिर जाने, जापान जाने, कोरिया जाने त्यो भए जस्तो है। इम्प्लोइमेन्ट एक्सचेन्ज पनि एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनमा त्यो चाहिँ एक्सचेन्ज गर्ने भन्ने त्यस्तो कन्सेप्ट भए सजिलैसँग बुझिन्थ्यो होइन। यो अलि भिन्न खालको छ। एउटा चाहिँ गभर्मेन्ट एजेन्सी हो, अहिले जब सिकरहरूको इन्फर्मेसन राख्छ र यो चाहिँ जब प्रोभाइडरहरूलाई चाहिँ त्यो भनौँ न जब सिकरहरूलाई एप्लाई गर्न सहयोग गर्छ। बुझ्यो है? बुझ्यो सर। एक्सक्युज सर, हजुर भन्नुहोस्। स्किल इन्भेन्टरी सिस्टम भनिदिनु न। हजुर, स्किल इन्भेन्टरी सिस्टम। स्किल इन्भेन्ट्री सिस्टम भनेको ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा हामीले के पढाएको छौँ त भनेपछि अर्गनाइजेसनमा हरेक इम्प्लोइको के हुन्छ त पर्सनल इन्फर्मेसन हुन्छ होइन। को व्यक्तिसँग कस्तो स्किल छ, कस्तो ट्रेनिङ छ, कस्तो चाहिँ एकाडेमिक क्वालिफिकेसन छ, कस्तो किसिमको भनौँ न एक्स्ट्रा नलेज छ भन्ने कुरो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमले त्यो इन्फर्मेसन चाहिँ राखेको हुन्छ। त्यो चाहिँ स्किल इन्भेन्ट्री हो त्यो भनेको होइन। अर्गनाइजेसनको लागि स्किल इन्भेन्ट्री भयो नि त्यो। र भोलि अर्गनाइजेसनलाई नयाँ इम्प्लोइ चाहियो भने त्यो पोस्टमा काम गर्नको लागि कस्तो किसिमको स्किल भएको मान्छे चाहिन्छ भन्ने कुरो स्किल इन्भेन्ट्री सिस्टमबाट खोज्न सक्छौँ हामी। सबै इम्प्लोइहरूको पर्सनल इन्फर्मेसन हेरेर त्यो पोस्टको लागि उपयुक्त को छ त उनीहरूलाई चाहिँ त्यो पोस्टमा एप्लाई गर्न सहयोग गर्ने। त्यो चाहिँ अब इम्प्लोइ बाहिरबाट अन्तबाट कहाँबाट खोज्नु पर्यो भने त्यो इन्टरनल सोर्स अफ रिक्रुटमेन्ट भयो होइन। त्यो चाहिँ अर्गनाइजेसनभित्रै छ। इम्प्लोइ अर्गनाइजेसनभित्रैको स्किल इन्भेन्ट्री छ, कसले कोसँग कस्तो किसिमको स्किल छ भन्ने कुरो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा छ। त्यो चाहिँ
कोसँग कस्तो स्किल छ, को व्यक्ति, जसो भनौँ न एउटा इन्जिनियरले इन्जिनियर पढेको मान्छे छ, अर्गनाइजेसनमा अब पाले भएर काम गरे हुन सक्छ नि हैन। अब भनौँ न अब मान्छेलाई चाहिँ बेसिक निड को कुरो न हो हैन। इन्जिनियर पढ्ने बित्तिकै इन्जिनियरको जागिर पाउँछ भन्ने छैन। पढेर त्यो चाहिँ एजुकेसनले खान दिँदैन, खानलाई काम गर्नु पर्यो। काम के पाउँछ त भने चाहिँ पालेको काम पाउँछ, गेटकिपर भएर बसेको हुन्छ। तर मान्छे चाहिँ इन्जिनियर, भोलि अर्गनाइजेसनलाई चाहिँ इन्जिनियर चाहियो भने यसो हेर्दाखेरि ओहो हाम्रो पाले पनि इन्जिनियर रहेछ, त्यसले चाहिँ काम गर्न सक्छ भनेर त्यो गेटकिपरलाई चाहिँ त्यसको लागि एप्लाई गर्न सहयोग गर्छ। बुझियो हैन? स्किल इन्भेन्टरी। बुझ्यो सर, थ्यांक यू सर। ल हुन्छ, अब यसको एडभान्टेज डिसएडभान्टेज भोलि पढौँला है। ओके, बाई बाई। Bye, sir. Have a good day. Thanks for watching.